नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा हामी नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको पाठ्यक्रममा आधारित रहेर दोस्रो चरणको लिखित परीक्षाको तयारी गरिरहेका छौँ र यसै क्रममा हामीले व्यवस्थापन खण्ड अन्तर्गतका विभिन्न विषय शीर्षकको बारेमा अध्ययन गरिरहेका थियौँ र हामीले पढिसकेको भनेको कन्सेप्ट प्रिन्सिपल्स एन्ड फङ्सन्स अफ म्यानेजमेन्ट त्यसै गरी लिडरसिप कम्युनिकेसन र सुपरभिजन मोनिटरिङ एन्ड कन्ट्रोल र आज हामी दुईवटा टपिकहरू अन्तर्गत पढ्दैछौँ कुन कुन भन्दा हाम्रो टाइटल रहेको छ अर्गनाइजेसन सिटिजनसिप बिहेभियर र म्यानेजमेन्ट इथिक्स यी दुईवटा कुरालाई चाहिँ आजको यो भिडियोमा हामी छलफल गर्नेछौँ आउनु सुरुमा हेरौँ अर्गनाइजेसन सिटिजनसिप बिहेभियर अर्थात् साङ्गठनिक नागरिकता व्यवहार र यो हेर्नुभन्दा अगाडि हामी साङ्गठनिक व्यवहार भनेको के हो त अर्गनाइजेसन बिहेभियर्स भनेको के हो यो बारेमा थोरै बुझौँ है त सङ्गठनात्मक व्यवहार भनेको सङ्गठनभित्र व्यक्तिगत तथा समूहगत रूपमा मानव व्यवहारको अध्ययन गर्नु हो के हो भन्दा सङ्गठनभित्रको व्यक्तिगत र समूहगत रूपमा रहेको मानवीय व्यवहारको चाहिँ अध्ययन गर्नु के हो भन्दा सङ्गठनात्मक व्यवहार हो र सङ्गठनात्मक व्यवहारले के गर्दछ भने सङ्गठनभित्रका मानिसहरूको व्यवहारको अध्ययन गर्नको साथै विश्लेषण तथा सा पूर्वानुमान पनि गर्ने काम गर्दछ र त्यति मात्र नभई सङ्गठनमा आबद्ध मानिसहरूलाई कसरी प्रभावकारी ढङ्गबाट चाहिँ परिचालन गर्न सकिन्छ भन्ने कुरा पनि सिकाउँदछ जुन सङ्गठनिक व्यवहारले र कर्मचारी तथा प्रविधि वातावरण संरचना जस्ता भौतिक पक्षहरूसँग समन्वय कायम गराउन पनि सिकाउँदछ र सङ्गठनका लक्ष्यहरू प्रभावकारी ढङ्गबाट कसरी हासिल गर्न सकिन्छ त भन्ने कुरामा पनि मद्दत गर्नुको साथै साङ्गठनिक व्यवहारले चाहिँ हामीलाई कर्मचारीहरूलाई उत्प्रेरित गर्न त्यसपछि नियन्त्रण र उपकरण कार्य सम्पादन गराउने सम्बन्धमा पनि ज्ञान प्रदान गर्ने चाहिँ काम गर्दछ साङ्गठनिक व्यवहार अर्थात् अर्गनाइजेसन बिहेभियर्सले अब साङ्गठनिक व्यवहार बुझिसकेपछि हामी छलफल गर्दैछौँ अब बल्ल अर्गनाइजेसन सिटिजनसिप बिहेभियर अर्थात् साङ्गठनिक नागरिकताका व्यवहार अब यो चाहिँ कहिले भन्दा सन् उन्नाइस सय चौसठीमा सन् उन्नाइस सय चौसठीमा डेनिस अर्ग्यानले भित्राएको अवधारणा हो कसले भित्राएको भन्दा डेनिस अर्ग्यानले भित्राएको अवधारणा हो उन्नाइस सय चौसठीमा र सङ्गठनमा कर्मचारीहरूले आफूलाई दिएको जिम्मेवारी वहनका अलावा अतिरिक्त योगदानलाई हामी के भन्छौँ भन्दा अर्गनाइजेसन सिटिजनसिप बिहेभियर्स भनेर भन्ने गर्छौँ अर्थात् कर्मचारीले सङ्गठनको हितलाई प्रमुख अतिरिक्त सुविधाहरू जस्तै तलब भत्ताको कुनै सोच प्रभाव नगरिकन सहयोगको स्वरूप गरिने समन्वय वा विचार त्यसै गरी सहयोगको एकमष्ट रूप नै के हो भन्दा अर्गनाइजेसन सिटिजनसिप बिहेभियर हो र कर्मचारीको नागरिकता व्यवहारको सम्बन्ध कार्य सम्पादन र उत्प्रेरणासँग रहने गर्दछ अब यसपछि हामी हेर्दैछौँ यहाँ सङ्गठनात्मक व्यवहारको आधारभूत अवधारणाहरू के रहेको छ के को भन्दा सङ्गठनात्मक व्यवहारको हेर्दैछौँ है हामी जुन अर्गनाइजेसन सिटिजनसिप बिहेभियरको नभएर अर्गनाइजेसन बिहेभियरको मात्रै यहाँ अवधारणा चाहिँ हामी हेर्दैछौँ यहाँ रहेको छ मानव संसाधन दृष्टिकोण त्यसपछि परिमाणमुखी दृष्टिकोण र परिमाणमुखी दृष्टिकोण अब सङ्गठनको उत्पादकता वृद्धि गर्न सङ्गठनको लक्ष्य प्राप्तितर्फ निर्देशित हुने गर्दछ यो परिमाणमुखी दृष्टिकोण त्यसै गरी प्रणाली दृष्टिकोण रहेको छ अर्को यो चाहिँ खुला प्रणाली हो जुन इनपुट प्रोसेस र आउटपुट मिले बनेको हुन्छ यो प्रणाली दृष्टिकोण चाहिँ अर्को छ संस्कृति दृष्टिकोण अब सङ्गठनलाई संस्कृतिले पनि प्रत्यक्ष प्रभाव पारेको हुन्छ यो सांस्कृतिक दृष्टिकोण अन्तर्गत जुन हाम्रो आधारभूत धारणाहरू रहेको थियो अब यसपछि हामी हेर्दैछौँ अर्को साङ्गठनिक नागरिकता व्यवहारको सकारात्मक प्रभाव अर्थात् और अर्गनाइजेसन सिटिजनसिप बिहेभियरको सकारात्मक पोजिटिभ प्रभावहरू इफेक्टहरू चाहिँ के रहे रहे? रहेको छ भनेर यहाँ दिएको छ हेरौँ यो पनि कर्मचारीको उत्पादकतामा वृद्धि रहेको छ त्यसपछि स्रोत साधनको उच्चतम प्रयोग असल कर्मचारीलाई सङ्गठनमा भिज्याउन र ठिकाउन सामाजिक उत्तरदायित्व वहन त्यति मात्र नभई सामाजिक उत्तरदायित्व वहन गर्नमा पनि सहयोग गर्दछ सा, र सामूहिक कार्य सम्पादनमा पनि सहयोग गर्छ सा, त्यसका साथै सुपरिवेक्षक र कर्मचारी बिचमा असल सम्बन्ध स्थापना गर्नमा पनि साङ्गठिक नागरिकता व्यवहारले एकदमै सहयोग गर्ने गर्दछ र महत्त्वपूर्ण तर बाध्यकारी नभएका सङ्गठनहरूका लागि पनि कार्य सम्पादन गर्न एकदमै सहयोग गर्दछ यो चाहिँ हामीले के पढ्यौँ भन्दा सकारात्मक प्रभाव जुन हाम्रो अर्गनाइजेसन सिटिजनसिप बिहेभियरको अब यसपछि हामी अर्को के हेर्न जाँदैछौँ भने साङ्गठनिक नागरिक व्यवहारका आयामहरू हाम्रो अर्गनाइजेसन सिटिजनसिप व्यवहार बिहेभियरको आयामहरू चाहिँ के रहेको छ त यहाँ हामीलाई दिएको छ है आयामहरूमा हामी पाँचवटा कुराहरूमा छलफल गर्नेछौँ यहाँ नम्बर एकमा छ निस्वार्थ दुईमा छ स्वविवेक तिनमा छ नागरिक सद्गुण चारमा छ शिष्टाचार र पाँचमा रहेको छ हाम्रो अर्को के भन्दा सहनशीलता रहेको छ अब सुरुमा हामी निस्वार्थको बारेमा छलफल गर्छौँ थोरै कर्मचारीहरूले कुनै लाभको आश नराखिकन आफ्नो कार्य सम्पादन गर्ने कुनै पनि काम गर्नको लागि हामीले स्वार्थ नराखिकन काम गर्ने तर फलको आश नगर्ने निस्वार्थ रूपले काम गर्ने कार्य सम्पादन गर्ने के हो भन्दा निस्वार्थ जुन साङ्गठनिक नागरिक व्यवहारका मध्येको पहिलो नम्बरमा रहेको छ निस्वार्थ त्यसपछि अर्को छ स्वविवेक अब कर्मचारीहरू स्वनियन्त्रित तथा अनुशासित भएर कार्य गर्ने गर्दछन् व्यवस्थापकलाई निरीक्षण र सुपरिवेक्षण कार्य गर्नमा पनि आवश्यक पर्दैन स्वविवेकले भनेको आफै सक्षम भएर दक्षताका साथ चाहिँ कसैको निर्देशन बिना नै काम गर्ने गर्दछ त्यसैले गर्दा जुन व्यवस्थापकहरूलाई चाहिँ सुपरिवेक्षण निरीक्षण गरिराख्न चाहिँ आवश्यक हुँदैन अर्को तिन नम्बरमा छ नागरिक सद्गुण अब यस अन्तर्गत कुनै पनि सङ्गठनका कर्मचारीहरूले सङ्गठनमा कसरी प्रतिनिधित्व गर्दछन् र सङ्गठन बाहिर सङ्गठनका सकारात्मक क्रियाकलापहरू ल्याउने आदि कार्यहरू गर्ने गर्दछन् है र सङ्गठनहरूमा सकारात्मक भावनाबाट सङ्गठनप्रति सद्भाव सचिन्तन र पूर्ण समायोजन भएर सङ्कटका क्रियाकलापहरूको समायोजन र सकारात्मक प्रचार प्रसार गर्ने जुन सङ्गठनमा भइरहेको क्रियाकलापहरूको बारेमा प्रभावकारी रूपले चाहिँ प्रचार प्रसार गर्ने सकारात्मक भावनाबाट यो चाहिँ हाम्रो कुन हो भन्दा नागरिक सद्गुण रहेको छ अर्को चार नम्बर भनेको शिष्टाचार रहेको छ अब कर्मचारीहरूले कार्यस्थलमा उच्च स्तरको व्यवहार त्यसपछि शिष्टाचार लचिलो व्यवहार आदि इत्यादि कुराहरू प्रदर्शन गरी विवाद तथा द्वन्द्व शिष्टता पूर्ण अन्त्य गर्न सक्दछन् होइन कार्यस्थलमा हुने अब उच्च स्तरको व्यवहारहरू शिष्टाचार लचिलो व्यवहार आदि इत्यादि कुराहरूलाई चाहिँ अन्त्य गर्न सक्दछ र यसले कर्मचारीहरूमा समन्वय त्यसपछि सहायकलाई चाहिँ सद्विश्वास अपनत्वको भावना वृद्धि गरी गुनासो तथा दण्ड व्यवस्थापनमा चाहिँ शिष्टाचारले सहयोग पुर्याउने काम गर्दछ भने पाँच नम्बरमा रहेको छ सहनशीलता अब सहनशीलता भन्ने बित्तिकै आफूले सोचेको जस्तो नभएमा त्यसप्रति नकारात्मक व्यवहारहरू भयो प्रदर्शन गर्नु नै पर्ने कुराहरू पनि भयो हो होइन अब नकारात्मक व्यवहारहरूलाई चाहिँ प्रदर्शन नगरिकन एकदमै संयम भएर सहने कुरा नै के हो त भन्दा वास्तवमा सहनशीलता अब सङ्गठनमा भएका साना विवादहरूलाई कर्मचारीले एक आपसमा नै समाधान गर्न सक्षम भएको खण्डमा सहनशीलता हुने गर्दछ यदि झगडाहरू गरिएन विवादहरू एक आपसमा भएन एक आपसमा सबै कुराहरू मिलेर चाहिँ गर्न सक्यो भने सहनशीलता भयो भने सङ्गठनलाई पनि प्रभावकारी फाइदा पुग्ने गर्दछ र हामीले हेरिसक्यौँ साङ्गठनिक नागरिक व्यवहारका आयामहरू पनि अब यसपछि के हेर्छौँ भन्दा हामी हेर्दैछौँ व्यवस्थापकीय गुणहरू म्यानेजमेन्ट इथिक्सको बारेमा अब हामी हेर्दैछौँ हामीले योभन्दा अगाडि अर्गनाइजेसन सिटिजनसिप बिहेभियरको बारेमा हेरिसक्यौँ अब हामी म्यानेजमेन्ट इथिक्सको बारेमा हेर्दैछौँ है त अब हामी हेर्दैछौँ म्यानेजमेन्ट इथिक्स अर्थात् व्यवस्थापकीय गुण आचरणहरू भयो यस अन्तर्गत अब व्यवस्थापकीय नैतिकता भनेको चाहिँ ठिक नैतिक मुद्दाहरू मोरल इस्युजहरूको छनौट गर्नु हो है र यो व्यक्ति विशेष के ठिक के बेठिक र के राम्रो के नराम्रो भन्ने बारेमा व्यक्तिगत विश्वास गर्ने पनि हो र नैतिकता व्यक्तिमा हुन्छ नैतिकता भन्ने कुरा व्यक्तिमा हुन्छ र नैतिक व्यवहार सामाजिक जिम्मेवारीको आधार पनि हो नैतिक व्यवहार नैतिकता हुनु भनेको सामाजिक जिम्मेवारीको एक आधार पनि हो अब यस सम्बन्धमा चाहिँ हाम्रो एकजना विद्वान आरडब्लु डब्लु अर्थात् रिकी डब्लु क्रिफिनका अनुसार चाहिँ के हो त व्यवस्थापकीय आचरणहरू भन्ने सम्बन्धमा यहाँ दिएको छ व्यवस्थापकीय नैतिकता भनेको व्यक्तिगत विश्वास हो जस्तै व्यवहार कार्य वा निर्णयहरू ठिक वा गलत के हो भन्ने कुरा छुट्याउनमा मद्दत गर्दछ भनेर व्यवस्थापकीय आचरणलाई परिभाषित गरेको छ र व्यवस्थापकीय नैतिकता व्यवस्थापकहरूको व्यवहारको के हो भन्दा मापदण्ड पनि हो यसले कार्यस्थलमा व्यवहारलाई मार्गदर्शन गर्दछ कार्यस्थलमा कस्तो व्यवहार गर्ने कस्तो प्रकारको व्यवहार चाहिँ राम्रो हुन्छ प्रभावकारी हुन्छ भन्ने कुराको मार्गदर्शन मार पनि गर्ने गर्दछ यसपछि हामी हेर्दैछौँ अर्को छ व्यवस्थापकीय नैतिकताका स्रोतहरू जुन व्यवस्थापकीय नैतिकताका स्रोतहरू के के छन् त यहाँ मैले तिनवटा स्रोतलाई उल्लेख गरेकी छु फर्स्टमा छ व्यक्तिगत नैतिकता त्यसपछि दोस्रोमा पेसागत नैतिकता र तेस्रोमा सामाजिक नैतिकता अब चर्चा गरौँ हामी थोरै व्यक्तिगत नैतिकताको बारेमा इन्डिभिजुअल इथिक्स यो व्यक्ति विशेषको मूल्य मान्यता एवं नैतिक मापदण्ड हो के हो भन्दा व्यक्ति विशेषको मूल्य मान्यता र नैतिक मापदण्ड हो अब व्यक्ति भन्ने बित्तिकै परिवार नातेदार र मित्रहरूले यसलाई चाहिँ के गर्छ भन्दा प्रभावित गर्ने गर्दछ अनुभव र धर्म यो नैतिकताको स्रोत पनि हो जुन व्यक्तिगत नैतिकता अन्तर्गत अब अर्को हामी पेसागत नैतिकता प्रोफेसनल एथिक्स रहेको छ यसले चाहिँ पेसागत संस्थाका सदस्यहरूलाई प्रभावित गर्ने गर्दछ जुन व्यक्ति नैतिकताले व्यक्ति विशेषको मूल्य मान्यता नैतिक मापदण्ड आदि इत्यादि कुराले प्रभाव पारेको थियो भने परिवार नातेदार मित्रहरूलाई प्रभाव पारेको भयो जस्तै अब पेसागत प्रोफेसनल भन्ने बित्तिकै केसँग भन्दा पेसागत संस्थाका सदस्यहरूलाई चाहिँ प्रभावित गर्ने गर्दछ अब यो नैतिक आचरण संहितामा समेटिएको हुन्छ केमा समेटिएको हुन्छ भन्दा नैतिकता भन्ने बित्तिकै नैतिक आचरण संहितामा चाहिँ समेटिएको हुन्छ जस्तो कि अब उदाहरणका लागि डाक्टरहरूले विज्ञापन गर्न मिल्दैन होइन त डाक्टरहरूले विज्ञापन गर्न मिल्दैन किनकि डाक्टरको काम भनेको बिरामीको सेवा गर्ने हो त्यसैले जुन पेसागत नैतिकतामा चाहिँ यो पर्दैन अब यसै गरी अर्को भनेको हाम्रो के छ भन्दा सामाजिक नैतिकता सोसियल एथिक्स रहेको छ अब समाजका कानुन मान्यताहरू प्रथाहरू त्यसै गरी व्यवहारहरू यसका स्रोत हुन् अब सामाजिक नैतिकताको स्रोतहरू के के हुन सक्छन् भन्दा समाजका कानुन त्यसपछि मान्यताहरू भयो समाजमा के मानिरहेको छ त्यो मान्यताहरू अब परम्परागत प्रथाहरू भयो अनि व्यवहारहरू भयो यी आदि इत्यादि कुरा चाहिँ के हो भन्दा सामाजिक नैतिकताको स्रोतहरू हुन् र समाजका सदस्यहरूले यिनको के गर्छन् भन्दा पालना गर्ने गर्छन् समाजको सदस्यहरूले चाहिँ सबै अब यी स्रोतहरूको चाहिँ फलो गर्ने गर्छन् र प्रत्येक यो फरक फरक हुन्छ प्रत्येक ठाउँमा प्रत्येक व्यक्तिको प्रत्येक समाजमा चाहिँ यो फरक फरक किसिमको हुन्छ एउटा समाजमा यो अनैतिक मानिन्छ भने अर्को समाजमा त्यही कुरा नैतिक पनि मानिन्छ होइन सामाजिक नैतिकता अन्तर्गत जस्तो कि अब हामीले सामान्य रूपमा उदाहरण दिनुपर्दा समाजमा एउटा कुनै काम राम्रो पनि मानिन्छ र त्यही काम अर्को समाजले नराम्रो रूपमा पनि लिने गर्दछ कि म तपाईँलाई चाहिँ सानो एउटा उदाहरण पनि दिन्छु होइन र हिन्दू समाजमा हामी गा गाईको पूजा गर्छ होइन हिन्दू समाजले चाहिँ गाईको पूजा गर्छ यो नैतिक मानिन्छ पूजा गर्ने काम भने यही कुरालाई चाहिँ हाम्रो मुस्लिम समाजमा के हुन्छ त भन्दा काटेर खाने गरिन्छ यो चाहिँ अनैतिक हो यसरी ए कुनै एउटा समाजमा नैतिक मानिएको काम अर्को समाजमा चाहिँ अनैतिक रूपमा मान्ने गर्छ जुन सामाजिक नैतिकता अन्तर्गत पर्ने गर्दछ हामीले व्यवस्थापकीय नैतिकताका स्रोतहरूबारे छलफल गरिसकेँ अब यसपछि अर्को भनेको हामी व्यवस्थापकीय नैतिकताले प्रभाव पार्ने तत्त्वहरूको बारेमा छलफल गर्नेछौँ अब तत्त्वहरू मैले यहाँ पाँचवटा उल्लेख गरेकी छु पाँचवटा तत्त्वहरूको बारेमा हामी विस्तृतमा छलफल गर्नेछौँ अब रहेको छ हाम्रो व्यवस्थापकीय नैतिकतालाई प्रभावित पार्ने तत्त्वहरूमध्येको सबैभन्दा सुरुको तत्त्व रहेको छ यहाँ व्यवस्थापकहरूको नैतिक मापदण्ड नैतिकता था व्यवस्थापकमा हुन्छ र हुनुपर्छ है नैतिकता था व्यवस्थापकमा हुनुपर्छ जुन व्यवस्थापकको व्यक्तिगत मूल्य मान्यता एवं नैतिकताले उसको नैतिक मापदण्ड निर्धारण गर्दछ व्यवस्थापकको व्यक्तिगत मूल्य मान्यता र नैतिकताले के गर्छ भन्दा उसको नैतिक मापदण्डको निर्धारण गर्ने गर्दछ नैतिक मापदण्डले उसको नैतिक आचार संहितामा पनि प्रभाव पार्ने गर्दछ जस्तो अब भ्रष्टाचार र लोपले अनैतिक कार्यहरू गर्न प्रेरित गर्छ आत्मविश्वासले नैतिक व्यवहार बढाउँछ र व्यवस्थापकको नैतिकता नै सङ्गठनमा व्यक्तिगत नैतिकता हुन्छ अब एउटा व्यवस्थापकमा हुनुपर्ने नैतिक गुणहरू हुनु पर्यो यदि नैतिक गुणहरू भएन भने उसलाई अब भ्रष्टाचार र लोभले अनैतिक कार्यहरू गर्नतर्फ चाहिँ उत्प्रेरित गर्ने गर्छ आत्मविश्वास भएन भने पनि यी यस्ता कुराहरूले चाहिँ प्रभावित गर्ने गर्छ आत्मविश्वास हुनु पर्यो आत्मविश्वासले चाहिँ नैतिक व्यवहारलाई सकारात्मक बनाउँछ होइन र एउटा व्यवस्थापकको नैतिक गुण नै नैतिकता नै के हो त सङ्गठनका लागि भन्दा व्यक्तिगत नैतिकता अन्तर्गत चाहिँ पर्ने गर्दछ अर्को भनेको समकक्षी र उच्च व्यवस्थापकको कार्य रहेको छ समकक्षी र उच्च व्यवस्थापनको कार्य व्यवहारले अन्य व्यवस्थापकीय तहको नैतिकता प्रभावित गर्ने गर्दछ उच्च व्यवस्थापकमा उच्च नैतिकता मापदण्डहरूले अन्य व्यवस्थापकको नैतिक मापदण्ड उच्च राख्दछ दबाब दिएर काम गराउन खोज्दा अनैतिकता बढ्छ जुनै पनि कुरामा दबाब दिएर हामीले जबरजस्ती कसैले काम गर्न लगाउँछौँ गराउन खोजिन्छ भने त्यहाँ के हुन्छ भन्दा अनैतिकता बढ्दै जान्छ समकक्षी र उच्च व्यवस्थापकका कार्यहरू सङ्गठनमा पेसागत नैतिकताका स्रोतहरू हुन् है पेसागत नैतिकताका स्रोतहरू चाहिँ के हो भन्दा समकक्षी र उच्च व्यवस्थापनका कार्यहरू सङ्गठनका लागि पेसागत नैतिकताका स्रोतहरू हुन् अब अर्को हामी हेर्छौँ यहाँ साङ्गठनिक संस्कृति रहेको छ साङ्गठनिक संस्कृतिमा चाहिँ के छ भन्दा वातावरणले व्यवस्थापनको नैतिकतामा प्रभावित गर्दै गर्दछ साङ्गठनिक वातावरणमा नैतिकताले प्रभाव पार्छ त्यस्तै गरी नैतिकतामुखी नीति एवं कार्यहरूले नैतिकतालाई सघाउँछ त्यति मात्र नभए पुरस्कार र दण्ड प्रणालीले पनि नैतिकतालाई के गर्छ भन्दा असर गर्ने गर्दछ जस्तो अब सङ्गठनव्यापी नैतिक जागरणले व्यवस्थापकमा नैतिक व्यवहार प्रवर्धन गर्छ त्यसपछि वातावरणका राजनैतिक आर्थिक सामाजिक र सांस्कृतिक तत्त्वहरूले केलाई प्रभाव पार्ने काम गर्दछ भन्दाखेरि नैतिकताले प्रभाव पार्ने का, काम गर्दछ जुन साङ्गठनिक वातावरण अन्तर्गत अब अर्को कुछ रहेको छ सामाजिक तत्त्वहरू अब सामाजिक तत्त्वहरूमा प्रत्येक समाजको आफ्नै नैतिक मूल्य मान्यता र मापदण्डहरू हुन्छन् प्रत्येक समाजका आफ्नै रीतिरिवाज रहन सहन नैतिक मूल्य मान्यता मापदण्डहरू रहने गर्दछ र, र हुन्छ समाजको कानुन प्रथाहरू र व्यवहारहरू नैतिकता दर्शाउँछ जुन समाजको कानुन प्रथाहरू व्यवहारहरू छन् त्यसले त्यो समाजको नैतिकता दर्शाउँछ र यो सर्वव्यापी मूल्यका रूपमा हेरिन्छ सर्वव्यापी सबैतिर मान्य हुने मूल्य मान्यताको रूपमा हेरिन्छ अब उदाहरणको लागि मानव अधिकारको उल्लङ्घन र लैङ्गिक असमानतालाई चाहिँ अनैतिक मानिन्छ चा? सामाजिक तत्त्वहरूबाट व्यवस्थापकीय नैतिकता प्रभावित हुन्छ सामाजिक तत्त्वहरू सामाजिक नैतिकताका स्रोतहरू हुन् जुन सामाजिक तत्त्वहरू जति छन् ती सबै के हुन् भन्दा सामाजिक नैतिकताका स्रोतहरू हुन् अब यसपछि हामी हेर्दैछौँ अर्को व्यवस्थापकीय नैतिकताको महत्त्व के छ त यो बारेमा पनि हामी थोरै चर्चा गर्दैछौँ व्यवस्थापकीय नैतिकताको महत्त्वहरूमा सामाजिक जिम्मेवारीको प्रवर्धन त्यसै गरी सङ्गठनको कर्मचारीप्रतिको व्यवहार कर्मचारीहरूको सङ्गठनप्रतिको व्यवहार र सङ्गठनको सरकारवालाहरूप्रतिको व्यवहार हामी यिनीहरूलाई अलिकति विस्तृतमा हेर्छौँ सुरुमा सामाजिक जिम्मेवारीको प्रवर्धनको बारेमा हेरौँ है त नैतिकताले व्यवस्थापनमा सामाजिक जिम्मे जिम्मेवारीको प्रवर्धन गर्ने गर्दछ कर र यसले व्यवस्थापकहरूले चाहिँ आफ्नो निर्णय एवं कार्यहरूमा सामाजिक हितलाई ध्यान दिनमा पनि प्रोत्साहित गर्ने गर्दछ कर जुन सामाजिक निर्णयहरू कार्यहरूमा अग्रसर हुनका लागि त्यहाँ जुन समाजको कामहरूलाई अग्रस्थानमा राखेर चाहिँ हितको लागि अघि बढ्नको लागि के गर्छ भन्दा प्रोत्साहित गर्ने काम पनि गर्दछ र सङ्गठनको छवि राम्रो हुन्छ यो भयो भने सङ्गठनको छवि पनि राम्रो हुन्छ र यो मूल्यमा आधारित व्यवस्थापन विकसित पनि हुने गर्दछ जुन सामाजिक जिम्मेवारीको प्रवर्धन भयो भने अर्को भनेको सङ्गठनको जिम्मेवारीप्रतिको व्यवहार रहेको छ अब नैतिक मापदण्डहरूले मानव संसाधन व्यवस्थापनलाई प्रभावित गर्दछ त्यसपछि नियुक्ति खोलवा तलब आदि कुराहरूमा पक्षपात गरिन्न आवश्यक दिएका कुराहरू पुरा गरिन्छ र कर्मचारीको इज्जत गरिन्छ कामहरू पारदर्शिताको का पूर्वक गरिनुको साथै कर्मचारीहरूमा नैतिकता प्रदान गर्न तालिम पनि प्रदान गर्ने गरिन्छ आचार संहिता लागू गरिन्छ त्यसै गरी सङ्गठनले कर्मचारी कल्याणका कुरालाई पनि प्राथमिकता दिने गर्दछ जुन सङ्गठनको कर्मचारीप्रतिको व्यवहारले जुन सकारात्मक हुन्छ कर्मचारीहरूप्रति लक्षित हुने हुँदा यो सकारात्मक र प्रभावकारी पनि हुने गर्दछ अब अर्को भनेको के छ भन्दा सङ्गठनको सरकार प्रतिको व्यवहार रहेको छ अब सङ्गठनले सरकार वाला, सरकार वाला प्रतिको व्यवहारमा चाहिँ के केहरू प्रभावित गर्दछ त कस्तो प्रभाव पार्दछ भन्ने कुरामा ग्राहक सम्बन्धमा इमान्दारीता राख्दछ ग्राहकहरूकोसँगको सम्बन्धमा इमान्दार हुनुपर्दछ यसले दीर्घकालीन सम्बन्ध विकसित गर्ने गर्दछ अब कुनै पनि सङ्गठनले आफ्नो ग्राहकहरूसँग इमान्दारीका साथ व्यवहार गर्यो भने एकदमै दीर्घकालीन रूपमा सम्बन्ध विकसित हुने गर्दछ राम्रो हुने गर्दछ त्यस्तै गरी प्रतिस्पर्धीहरूप्रति प्रति उचित व्यवहार गर्दछ कर्मचारीहरू सङ्गठनहरूप्रति न्यायपूर्ण व्यवहार गर्दछ त्यसपछि विधि र प्रक्रियाको पनि पालना गर्ने गर्दछ सङ्गठनको प्रतिको व्यवहारले अब अर्को भनेको के पनि छ भने कर्मचारीको प्रतिको व्यवहार योभन्दा अगाडि हामीले के पढ्यौँ भन्दा सङ्गठनको प्रतिको व्यवहार र अर्को भनेको के छ भन्दा कर्मचारीको चाहिँ प्रतिको व्यवहार कस्तो हुनुपर्छ त नैतिकताले कर्मचारीको प्रतिको व्यवहारलाई के के कुराले प्रभाव पार्दछ भन्ने कुरामा कर्मचारीले सङ्गठनको हितलाई व्यक्तिगत हितभन्दा मा माथि ठान्दछ व्यक्तिगत स्वार्थबाट उठेर माथि जुन सङ्गठन हितको लागि काम गर्ने गर्दछ होइन जसले गर्दा चाहिँ सङ्गठनलाई हानि हुने कुनै कार्यहरू हुँदैन व्यक्तिगत हितलाई त्याग्ने बित्तिकै समगत हितमा साङ्गठनिक हितको लागि काम गर्ने बित्तिकै सङ्गठनलाई हानि नभई के हुन्छ भन्दा एकदमै फाइदा हुने गर्दछ राम्रो हुने गर्दछ र सङ्गठनलाई अहित हुने गरी गोप्यता भङ्ग गर्दैन जुन कर्मचारीको सङ्गठनप्रतिको राम्रो व्यवहारले अर्को भनेको हिसाब किताबमा पारदर्शिता र इमान्दारिता राख्दछ जुन एकदमै व्यवस्थापकीय नैतिकताको महत्त्व जुन कर्मचारीको सङ्गठनप्रतिको व्यवहारले सङ्गठनका लागि राम्रो हुने प्रभावकारी कामहरू मात्रै गर्ने हुँदा यसको के छ भन्दा व्यवस्थापकीय नैतिकताको महत्त्व रहेको छ ओके okay, हामीले आज दुईवटा टपिकहरू अन्तर्गत कुरा गरिसक्यौँ सुरुमा हामीले हेरिसकेका थियौँ अर्गनाइजेसन सिटिजनसिप बिहेभियर अर्थात् साङ्गठनिक नागरिकताका व्यवहार त्यसपछि म्यानेजमेन्ट इथिक्सको बारेमा हामीले आजको यो भिडियोमा पढिसक्यौँ दुईवटा शीर्षकहरू अन्तर्गत रहेर र अर्को भिडियोमा हामी अर्को नयाँ टपिकको साथमा फेरि कुनै विषयवस्तुमा छलफल गर्नका लागि आउनेछौँ आजलाई तपाईँलाई धेरै धेरै धन्यवाद आजको भिडियो यति नै